नमस्कार चित्रपटमा यहाँहरुलाई स्वागत छ म जीवन पराजुली नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र सम्बन्धित एकमात्र कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विविध जानकारीको साथमा मनोरञ्जन पनि यहाँहरुलाई प्रदान गर्दै आइरहेका छौं आजको चित्रपटमा पनि हामीले यहाँहरुलाई विभिन्न चलचित्र सम्बन्धित जानकारीको साथमा मनोरञ्जन दिलाउने प्रयास गर्नेछौं News stories. यो साता हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन् चलचित्र नाइन भन्नु ल पाँच र रेनी शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएका हुन् चलचित्र नाइन भन्नु ल पाँच विकास राज आचार्य निर्देशित चलचित्र हो हरिबोल भण्डारी र गौरी जोशीले निर्माण गरेको सिनेमाको कार्यकारी निर्माता दिनेश पोखरेल पुरुषोत्तम प्रधान र विष्णुमणि दाहाल छन् चलचित्रमा बाल कलाकार अनुभव रेग्मी र सेड्रिना शर्माका साथमा स्वस्तिमा खड्का अभिषेक नेपाल दिलीप रायमाझी निरुता सिंह प्रियङ्का कार्की र केके अधिकारीले अभिनय गरेका छन् चलचित्रको कथा सामिप्य राज तिमलसिना र विकास राज आचार्यले लेखेका हुन् वान टाइम सिनेमाको ब्यानरमा निर्माण भएको सिनेमामा बसन्त सापकोटाको सङ्गीत अर्जुन जीसीको सम्पादन पुरुषोत्तम प्रधानको छायाङ्कन कविराज गहतराजको कोरियोग्राफी रहेको छ गिरीश रिजाल निर्देशित चलचित्र रेनी सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्र हो साही मल्ल फिल्मको ब्यानरमा निर्मित चलचित्रमा दीपक ढकाल र सनम मल्लले जोडी बाँधेका छन् सनमको यो डेब्यू चलचित्र हो नयाँ कलाकारले पनि मौका पाएमा आफ्नो खुबी देखाउन सक्ने सनमले बताएकी छिन् जुन किसिमले हामीले सोचिरहेको त्योभन्दा पनि राम्रो पायौँ ट्रेलर पनि हेऱ्यौँ सङ्ग्स पनि हेऱ्यौँ एकदमै राम्रो छ उहाँहरूले पनि त्यस्तै किसिमले एउटा भनौँ न हामी पनि सपोर्ट गर्छौँ होइन अब तिमीले चाहिँ आफ्नो ड्रिमलाई जे भए पनि अब पुरा गऱ्यौ भन्ने किसिमले चाहिँ उहाँहरूले अब हौसला दिइराखेको छ विमला मल्ल र सञ्जीव मल्लले निर्माण गरेको चलचित्र रेनीमा सरोज खनाल सनम मल्ल दीपक ढकाल सुरवीर पण्डित रमेश लम्साल बबिता लम्साल टङ्क डुम्रे गुरु भुटिया विजय तिखातारी लगायत कलाकारको अभिनय देख्न सकिन्छ जयराम रिजालले खिचेको चलचित्रका गीतमा विनोद खुम्बुको सङ्गीत रहेको छ जङ्गा चेटको पहिलो गीत सार्वजनिक भएको छ सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी गोजीमा दाम छैन बोलको गीत सार्वजनिक गरिएको हो यस गीतमा हरिहर तिमलसिन्हाको शब्द राजन राज शिवाकोटीको सङ्गीत रहेको छ भने मेलिना राई ग्रीष्मा शिवाकोटी र राजन राज स्वयंले स्वर भरेका छन् प्रवीण सिंहको कोरियोग्राफी रहेको गीतको भिडियोमा प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी परमिता राज्यलक्ष्मी राणा र सन्दीप छेत्री तथा सुरक्षा पन्त र रविन्द्र झा चित्रित छन् माधव वाग्ले र शर्मिला पाण्डे निर्मित चलचित्र चङ्गा चेटलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् निरग कणेलको छायाङ्कन रहेको चलचित्रको सम्पादन दीर्घ खड्काले गरेका छन् डार्क कमेडी जनरामा निर्माण भएको चलचित्रको कार्तिक 16 गते प्रदर्शन मिति तय गरिएको छ यसै वर्षको लक्ष्मी पूजाको दिन रिलिज हुने चलचित्र मालिकाको सरसर बोलको गीत सार्वजनिक भएको छ सुरेश अधिकारीको शब्द तथा सङ्गीत रहेको गीतमा आस्था राउतले स्वर भरेकी छिन् गीतको भिडियोमा चलचित्रका लिड कलाकार रेखा र कमला ओलीको यात्रा देखाइएको छ अभिनेत्री रेखा थापा अभिनीत निर्मित तथा निर्देशित चलचित्र मालिका बाल विवाह अन्त्य र महिला सशक्तिकरणको विषयमा आधारित रहेको बताइएको छ चलचित्रको पटकथा शिवम अधिकारीले लेखेका हुन् रामशरण उप्रेतीको छायाङ्कन रहेको चलचित्र मालिकामा रेखा र नरकार्कीको कथा तथा कन्सेप्ट रहेको छ नरकार्की कार्यकारी निर्माता रहेको चलचित्रको निर्माताका रूपमा रेखाकी आमा सरस्वती थापा छिन् यसअघि सार्वजनिक भएको मालिकाको हल्का माया बोलको गीत यति बेला चर्चामा छ असोज 5 गतेबाट नेपालमा प्रदर्शन हुने चलचित्र बाँध मायालेको पहिलो वर्ल्ड प्रिमियर गरिएको छ गत शनिबार अस्ट्रेलियाको इभेन्ट सिनेमा वर्वुडमा भएको प्रिमियर सोमा नायक आर्यन अधिकारी सहभागी भएका थिए पहिलो प्रिमियरमा पाएको सुखद प्रतिक्रियाले निर्माण युनिट यति बेला उत्साहित छ अस्ट्रेलियापछि चलचित्र बाँध मायालेको अर्को सो यही अगस्त 28 तारिकमा अमेरिका स्थित सान फ्रान्सिस्कोमा राखिएको छ बाँध मायालेमा आर्यन अधिकारी र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा प्रस्तुत भएका छन् राजाराम पौडेल रविन्द्र प्रताप सेन विशाल चामलिङ र नवनायक किशोर खड्काको पनि चलचित्रमा अभिनय रहेको छ रामहरि धिताल र बिबिसीका श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेको चलचित्रमा महेन्द्र अधिकारी र केदार धिताल सहनिर्माताका रूपमा रहेका छन् चलचित्र बाँध मायालेलाई
सबिर श्रेष्ठले निर्देशन गरेका हुन्। दर्शकबिन, नेपालमा वर्षेनी 100 चलचित्रहरू रिलिज हुँदा कति चलचित्र सफल हुन्छन् त कति चलचित्र असफल हुन्छन्, कति चलचित्रमा कलाकारहरूले तारिफ पाउँछन् त कति चलचित्रमा कलाकारहरूले गाली पनि पाउँछन्, र कलाकारहरू आफै धेरै चलचित्रहरूबाट असन्तोष पनि भएको हामीले देख्छौँ, आफैले अभिनय गरेको चलचित्रबाट पनि उनीहरूमा सन्तुष्टि पाइँदैन। के उनीहरूले स्क्रिप्ट पढ्दाखेरि नै यो असन्तुष्टि पाउँछु भन्ने हेक्का राखेका थिए त? पक्कै पनि सन्तोषजनक आफ्नो काम हुनेछ भन्ने आधारमा नै उनीहरूले चलचित्र खेल्ने गरेका हुन्छन्, चलचित्र राम्रो बन्ने आशामा नै उनीहरूले चलचित्रमा अभिनय गरेका हुन्छन्, तर आफ्नै चलचित्र हेर्दाखेरि असन्तुष्ट उनीहरू देखेका हुन्छन्। आज हामीले नेपालका केही चर्चित कलाकारहरूसँग के तपाईँले आफ्नो भूमिकाबाट सन्तोषजनक प्रतिक्रिया पाउनु भएको छ, के आफैले आफैलाई तपाईँले मूल्याङ्कन गर्नुभएको छ त, यो प्रश्न राखेका छौँ आजको भोइस अफ द विकमा। कलाकार भएपछि म जहिले पनि अहिले मात्र होइन मैले भनी आइरहेको छु कि सन्तुष्ट सेटिस्फ्याक्सन त्यो ल्याउन चाहिँ एकदम गाह्रो छ। कथा स्क्रिप्टमा आउँदाखेरि एउटा हुन्छ, चलचित्रमा आइसकेपछि अर्कै भएर आउन सक्ने सम्भावना धेरै छ, त्यसैले चित्त नै बुझाउनुको लागि चाहिँ एकदम गाह्रो हुन्छ। त्यो बाहेक आफ्नो पात्रलाई पनि जसरी हामीले डेभलप, म एज एन एक्टरको बारे रूपमा भन्न चाहन्छु कि एकदमै गाह्रो छ मैले यसमा फुल जस्टिस गरेँ भनेर। र धेरैवटा चल सक्सेसफुल भन्दा पनि धेरैवटा चलचित्रमा म अनसेटिस्फाइड छु भन्न चाहन्छु। म चाहिँ कुन हिसाबमा सन्तुष्ट छु भने म फिल्म गर्न पाइरहेको छु, सबैभन्दा ठुलो सन्तुष्टि मलाई त्यही हो, किनभने म जुन ठाउँमा थिएँ त्यो ठाउँमा चाहिँ टिभीभित्र छिर्ने कसरी भन्ने पनि थाहा नहुने ठाउँको मान्छे हो नि त, होइन? त्यो असन्तुष्टि केही पनि छैन, तर अझै बेटर गरौँ भन्ने चाहना चाहिँ हो क्या। यसमै सन्तुष्ट भयो भने त अब त्यो भन्दा नेक्स्टमा के गर्ने त अब, होइन? त्यो भएको कारणले चाहिँ अझै बेटर गर्न पाऊँ भन्ने इच्छा चाहिँ हो, तर अहिले जे गरेँ त्यो डिसेटिस्फाइड चाहिँ होइन, खासै त्यस्तो असन्तुष्टि त छैन। तैपनि एक्टिङ गर्दाखेरि मलाई यस्तो चाहिँ रोल भइदिए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, उनीहरूले दिएको रोल गर्नुपर्ने हुन्छ, होइन? तैपनि यहाँनिर चाहिँ यो भइदिए भए म यो किसिमको चाहिँ अलिकति गर्थेँ कि जस्तो चाहिँ हुन्छ। आई थिङ्क हाम्रो नेपाली फिल्म अहिले पनि ट्रान्जिसनल फेजमा छ, यतिको प्रगति यति छोटो समयमा हुनु पनि धेरै राम्रो चिज हो, होइन? बट एट द सेम टाइम चाहिँ अब धेरै कमी कमजोरीलाई सुधार्दै लगिरहेछौँ, तर त्यो गर्ने क्रममा पनि अब कतिचोटि हामीलाई बजेटको प्रब्लम हुन्छ, कतिचोटि भनेको ठाउँमा म्यानेजमेन्ट प्रब्लम हुन्छ, कतिचोटि अब त्यति साह्रो एकदमै साथ दिने खालिको वातावरण छैन स्पेसली फिल्म इन्डस्ट्रीलाई, सुटिङको कन्डिसनमा पनि भनौँ, लोकेसनको बेलामा, यताउति बेलामा। सो त्यसले गर्दाखेरि 100% सहज अहिलेसम्म भइसकेको छैन जस्तो लाग्छ क्या। त्यो भनेको चाहिँ अब बाहिरको पाटो भयो हामीलाई सुटिङ गर्ने कन्डिसन्सको हिसाबमा, होइन? आई थिङ्क इन्टर्नली पनि फिल्म मेकिङ एउटा जति भनौँ न जति एउटा सिरियस प्रोफेसन हुनुपर्ने हो, सायद त्यति सिरियसली धेरै जस्तो मेकर्सले भनौँ या टिम्सले या ब्यानर्सले लिनु हुँदैन जस्तो पनि लाग्छ कोही कोही बेला। त्यसैले होला सायद स्क्रिप्टमा पनि अलिक एकदम इजी टेकिङ, कोही कोही बेला फ्लोरमा गइसकेपछि कतिचोटि म कति प्रोजेक्टमा परेको छु जहाँनिर ठेगानै हुँदैन बिहान के खिच्ने बेलुका के खिच्ने, एउटा प्रप या केही आइपुगेन भने एनिथिङ जे भयो नि चल्छ खालिको एउटा कन्सेप्ट छ। तर जब कि फिल्म भनेको त एउटा तपाईँले नभएको काल्पनिक कथालाई त सकेसम्म अनेस्टीको साथमा देखाउनुपर्छ नि त, तर हामी कम्प्रोमाइज धेरै गर्छौँ कतिचोटि। आई थिङ्क यो सबै कुरा होमवर्क नगरिकन पनि र फिल्म मेकिङलाई एउटा प्यासन र एउटा इन्ट्रेग्रिटीको साथ एउटा अनेस्टीको साथ गर्नुभन्दा गरिदिउँ न त पैसा कमाइहाल्छु कि म फेमस भइहाल्छु कि भन्ने पनि सोच होला कि सायद कति एस्पेक्ट्समा अलिक अन्डर क्वालिफाइड मेकर्सहरू कि कोही कोही। आई थिङ्क प्रपर नलेज अफ मेकिङ स्क्रिप्टिङ स्क्रिन प्ले डिरेक्सन नभएर हो कि, बिकज इजी छ यहाँनिर, यहाँ छिर्न एकदम सजिलो छ कि। सो त्यो कुरा बिस्तारै हामीले त्यसलाई अलिक टाइट गर्दै गइसकेपछि, फिल्म मेकिङलाई पनि एउटा सिरियस प्रोफेसनको रूपमा लिँदै गइसकेपछि आई थिङ्क आफै छाँटिँदै जान्छ होला एन्ड आई थिङ्क इल गेट बेटर बिस्तारै। दर्शकबिन, नेपालमा हप्तैपछि विभिन्न फिल्महरू रिलिज भइरहेका छन्। हामीले तपाईँलाई कार्यक्रम चित्रपटमा अब रिलिज हुन लागेका केही चलचित्रहरूको बारेमा विशेष रिपोर्टहरू देखाउने गरेका छौँ। आजको यस श्रृङ्खलामा पनि हामीले केही नेपाली चलचित्रहरू जो अब रिलिजको क्रममा रहेका छन् यी चलचित्रहरूका बारेमा केही विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट तपाईँले केही मनोरञ्जन तथा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ। स्पेसल रिपोर्ट। भाद्र 22 गतेबाट प्रदर्शनमा आउने चलचित्र राम कहानी यति बेला चर्चामा छ।
राम कहानीलाई निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माले संयुक्त रूपमा निर्माण गरेका हुन्। पूजा शर्मा र आकाश श्रेष्ठ यसै चलचित्रबाट पहिलो पटक एकसाथ पर्दामा देखिँदैछन्। सार्वजनिक ट्रेलर र गीतमा यी दुईको जोडी मजाले जमेको देख्न सकिन्छ। पूजासँग चलचित्रमा काम गर्न पाउनु आफ्नो लागि सौभाग्य भएको बताउने आकाश चलचित्र राम कहानी यति बेला निकै प्रतिष्ठित बनेको बताउँछन्। राम कहानी भन्ने बित्तिकै मोस्ट अवेटेड मुभी, दर्शकमाझ पनि धेरै मैले सुनेको अनुसार दर्शकहरू पनि धेरै प्रक्रिया हुनुहुन्छ होइन, अब अवश्य पनि भदौ 22 गते हलहलमा आउनुहुन्छ जस्तो लाग्छ, त्यही माया गरिदिन्छ जस्तो लाग्छ मलाई। हाँस्य कलाकारहरूको बाहुल्यता रहेको चलचित्र राम कहानीमा कमेडीका साथमा प्रेम, द्वन्द, थ्रिल लगायत कन्टेन्ट पनि समावेश गरिएको निर्माण पक्ष बताउँछ। राम कहानी एउटा लभ स्टोरी, कमेडी, थ्रिल सबै एउटा मिक्स प्याकेजै भनौँ न, होल तपाईँले अब सबैको थ्रिल आयो भने थ्रिल फिल्म मात्रै होइन, एउटा कमेडी कमेडी मात्र, लभ स्टोरी लभ स्टोरी, यो चाहिँ पुरै प्याकेज, होल प्याकेज एकै ठाउँमा पाउनु। नायक आकाश यस चलचित्रलाई मनोरञ्जनात्मकताका साथसाथै सन्देशमूलक पनि भन्न रुचाउँछन्। रमाइलो खालको, दर्शकलाई निकै नै मनोरञ्जन गर्ने खालको कमेडी उत्तिकै छ, लभ स्टोरी, रोमान्स र थ्रिल टाइपको हरेक कुराले भरिपूर्ण मुभीमा हेर्न पाउनुहुन्छ हजुरहरूले। चलचित्र राम कहानीमा आकाश र पूजासँगै केदार घिमिरे, जितु नेपाल, रविन्द्र झा र विल्सन विक्रम राईले पनि अभिनय गरेका छन्। महेश तवाडी र दिनेश नेउपानेले संयुक्त रूपमा स्क्रिन प्ले र डायलग लेखेका छन्। सौरभ लामाले खिचेको चलचित्र राम कहानीमा बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। राम कहानीलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। भाद्र 15 गतेबाट देशभर रिलिज हुने चलचित्र मेरी मामुको प्रचार प्रसार व्यापक भइरहेको छ। सार्वजनिक ट्रेलर र गीतले राम्रै चर्चा बटुलिरहेका छन्। चलचित्रको नामबाट नै यसको कथावस्तु अनुमान गर्न सकिन्छ। सन्तानलाई आमाको महत्त्व कति हुन्छ भन्ने कुरा चलचित्र मार्फत देखाउन खोजिएको छ। त्यो चाहिँ हामीले चाहिँ फिल्ममा एउटा आमाको महत्त्व, जुन आमा भन्ने शब्द छ त्यसको महत्त्व बुझाउन थालेछौँ। एउटा 7 वर्षको बच्चाको साइकोलोजीमा, एउटा उसको मनोविज्ञानमा भनेको चलचित्र हो। जब एउटा फ्यामिलीमा एउटा घटना घट्छ त्यसपछि उत्पन्न हुने त्यो बच्चामा पर तब त्यो बच्चामा त्यो घटना घटिसकेपछि जब असर पर्छ त्यसपछिको हाम्रो चाहिँ स्टोरी हो। त्यसपछि चङ्खे सङ्खे पङ्खे र प्रेम गीतका दुई सिरिज निर्माण गरिसकेका निर्माता सन्तोष सेनको यो चौथो चलचित्र हो। दर्शकको प्रतिक्रिया अनुरूप अलग अलग जनरामा चलचित्र निर्माण गर्ने उनको चाहनाले यसपटक बाल मनोवैज्ञानिक चलचित्र तयार पारेको छ। चलचित्र मेरी मामुलाई लिएर निर्माता सन्तोष निकै उत्साहित छन्। यसै चलचित्र मार्फत उनले आफ्नै छोरा आयुष सेनलाई पनि डेब्यू गरे यसै चलचित्र मार्फत उनले आफ्नै छोरा आयुष सेनलाई पनि डेब्यू गराएका छन्। आमा र छोरा बीचको दूरी अनि आत्मीयताको कथा चलचित्रले बोल्छ। चलचित्र मेरी मामुमा आयुष सेन, कुसुम गुरुङ, शाहरुख ताम्राकार, अश्लेषा ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई यम थापाले निर्देशन गरेका हुन्। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्मित चलचित्र रोज भाद्र 22 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर सार्वजनिक गरियो। अभिनेता प्रदीप खड्का स्टारर चलचित्रका प्रस्तुतकर्ता उद्धव पौडेल हुन्। रोजमा नायक प्रदीपले अलग अलग चरित्र निर्वाह गरेका छन्। प्रेम कथाका चलचित्रहरूमा अत्यन्तै रुचाइएका प्रदीपका लागि यस चलचित्र चुनौतीपूर्ण छ। आफ्नो प्रेमिकाकै हत्या गरेको एक प्रेमीको कथालाई लिएर चलचित्रको कथा बुनिएको बताइएको छ। चलचित्रको कथा वास्तविक जीवनसँग मिलेको भन्दै चलचित्रको नाम परिवर्तन गर्न दबाब आएपछि हालै मात्र निर्माण पक्षले चलचित्रको नाम रोजीबाट रोज बनाएको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै प्रदीपले पनि चलचित्र रोज सत्य घटनामा आधारित नभएको बताएका छन्। कसैको सेन्टिमेन्ट क्यास गरौँ भन्ने हाम्रो सोच कदापि थिएन, त्यो कारणले हामीले नाम चेन्ज गऱ्यौँ र चेन्ज गर्दाखेरि चाहिँ डेफिनेटली रोजी एउटा मान्छेको नाम साउन्ड गर्छ। फिल्ममा क्यारेक्टर नाम रोजी होइन, उसको निकनेम हो, अनि निकनेमलाई हामीले जे गर्न पनि सक्थ्यौँ। अलिकति फुल होइन, हिट भएपछि फुल होइन काँडा, अलि रोजमा काँडा साँडा पनि हुन्छ होइन, त्यो भएर पनि हो। बिसाइज द्याट के छ भने रोजले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा, भ्यालेन्टाइनमा रेड रोज दिन्छौँ, फ्रेन्डसिप डेमा येलो रोज दिन्छौँ। हाम्रो फिल्ममा फ्रेन्डसिपको स्टोरी छ, लभको स्टोरी छ, त्यसलाई रिप्रेजेन्ट गर्ने
फुल भनेको जहिले पनि मायाको प्रतीक हो अनि माया सँगसँगै आउने काँडाहरू पनि छ फिल्ममा, त्यो सबै चिजले गर्दाखेरि रोज जस्टिफाई हुन्छ भनेर रोज राखेको है। अब फिल्मको टाइटल भनेको त हामीले नाम नै राख्न सक्थ्यौँ, नामको सट्टामा अरू कुनै प्रतीक गर्ने स्टोरीलाई रिप्रेजेन्ट गर्ने नाम जे पनि राख्न सकिन्थ्यो, त्यसको अप्सनको रूपमा रोजलाई पाएर रोज राखेको, अरू स्टोरीलाई चेन्ज गर्नुपर्ने अवस्था केही पनि थिएन। चलचित्र रोजमा अभिनेता प्रदीप खड्का, परमिता राणा, मिरुना मगर, कर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। रोजमा राजु विक्रम थापाको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी र मित्र डी गुरुङको सम्पादन रहेको छ। मणिकिरण केसी निर्मित यस चलचित्रलाई निरक पौडेलले निर्देशन गरेका हुन्। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रम हो चित्रपट, म रहेको छु जीवन पराजुली। अब पालो रहेको छ चित्रपटमा ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले एउटा यस्ता व्यक्तित्वलाई ल्याएका छौँ जसले कलाकारितासँगै चलचित्र निर्देशन पनि गरिरहनु भएको छ र उहाँ महिला निर्देशक तथा कलाकार पनि हुनुहुन्छ, दीपा श्री निरौला। आजको ब्याक स्टोरीमा हामीले दीपा श्री निरौलालाई महिलाले चलचित्र निर्देशन गर्दा कतिको अप्ठ्यारो हुँदो रहेछ त र कलाकारिता र निर्देशन सँगसँगै गर्दाखेरि कतिको दुःख पाइँदो रहेछ, यो विषयमा केही प्रश्नहरू राखेका छौँ। ब्याक स्टोरी, निर्देशन गरिरहनु भएको छ कलाकारितासँगै, कस्तो अप्ठ्यारो रहेछ कलाकारिता भन्दा बढी निर्देशनमा? धेरै नै अप्ठ्यारो। टिमको क्याप्टेन भइसकेपछि त्यो क्याप्टेनले गर्नुपर्ने काम धेरै नै रहेछ। म त लहै लहैमा काम सिक्छु भनेर जब मेरो कलाकारिता सुरु भयो त्यसपछि मैले चाहिँ अब टेक्निकल पार्ट सम्हाल्नुपर्छ भनेर मैले 2048 सालमा मैले इन्ट्री गरेको यो लाइनमा, त्यसपछि 49 सालदेखि नै मैले कपी समात्न थालेँ डाइरेक्सनको, किनभने मलाई किन भित्रदेखि नै कलाकारिताबाट चाहिँ लङ टर्मसम्म म यो क्षेत्रमा टिकिरहन्छु जस्तो लागेन। त्यस कारणले गर्दा समातेको यो कपी आज छक्का पन्जा 3 आउँदाखेरि चाहिँ पनि डर हुने खालको कपी रहेछ के, किन परीक्षा दिएकै जस्तो फिल हुँदो रहेछ। त्यस कारणले गर्दा कलाकारिता त अब सबैमा कलाकारिताको गुण हुन्छ हुँदैन थाहा छैन, तर डाइरेक्सनको गुण चाहिँ हुनुपर्छ जस्तो लाग्छ कलाकारमा पनि। कस्तो अप्ठ्यारो रहेछ आफै अभिनय गर्दै आफैलाई डाइरेक्सन गर्दै, कतिपय जस्तो गीतमा पनि तपाईँ देखिनु भएको छ छक्का पन्जाको फिल्ममा। हेर्नुहोस्, धेरै पाटोको डाइरेक्टर हुन्छन्, जस्तो गीतको एउटा डाइरेक्टर हुन्छ, तर त्यो भन्दैमा मेन क्याप्टनलाई त्यो कुरा ज्ञान नहुनु भनेको चाहिँ फेरि त्यो फेलियर हो। त्यस कारणले गर्दा डान्समा पनि ज्ञान हुनुपर्छ, फाइटमा पनि ज्ञान हुनुपर्छ, एडिटिङमा पनि ज्ञान हुनुपर्छ, सबैको क्याप्टेन चाहिँ त्यो मूल डाइरेक्टर। भनेपछि हाम्रो कविजीले गर्दाखेरि मलाई सजिलो भयो र पहिला पनि सुर्खे थलीमा पनि शङ्करजीले गर्दा मलाई सजिलो भयो। म चाहिँ डान्स गरिरहेको मान्छे भएको हुनाले चाहिँ यो बिट यहाँनिर राम्रो लाग्छ भन्ने कुरा चाहिँ म त्यो लिन सक्छु, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई सजिलो भएको हो। तर उहाँको पाटो भएको हुनाले चाहिँ उहाँले मलाई नचाउनु भयो अनि मलाई सजिलो भयो। सबै दोष निर्देशकलाई जान्छ, फिल्म फ्लप भयो भने र हिट भयो भने सबै जस सबैलाई जान्छ, निर्देशकले मात्रै पाउँदैन। यसमा तपाईँमा त्यस्तो कुनै एक्सपिरियन्स छ जतिखेर आफ्नो काम असफल हुँदाखेरि दोष लिएको? असफल भन्दा पनि एउटा किसिमको र्युमर भनौँ न, त्यो चाहिँ कस्तो भने गीतमा आरोप लाग्यो। वास्तवमा एउटा पाटो सङ्गीतकारले समात्छ, त्यो सङ्गीतमा हुन्छ यो हिलो लाग्ला नाइलनको सारीमा, यो गर्दाखेरि चाहिँ स्रष्टाको नाम छुट्न गयो, त्यो पनि हाम्रो भुलचुकले होइन उहाँको भुलचुकले, सङ्गीतकारको भुलचुकले। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो सबै कुरा हामीमा आयो, भनेपछि हामीले जिम्मेवारी पनि बोध गऱ्यौँ एउटा के किसिमले भन्दाखेरि चाहिँ दीपक दिपालाई चाहिँ त्यत्तिकै छोड्नेवाला छैनन्, दीपक दिपाले सबै कुराको ज्ञान लिनुपर्छ भन्ने कुराले एकदमै धेरै जानकार हुँदै अनि अहिले चाहिँ गीत दिँदाखेरि पनि सङ्गीतकारले धेरै नै सोच्नुहुन्छ उहाँहरूले पनि र हामीले पनि धेरै नै सोच्छौँ गीत लिँदाखेरि। नाइलनको सारीमा चाहिँ अहिले पनि म के भन्छु भने त्यो एक किसिमले छुट्याइएको थियो त्यो नाम, तर त्यो यस्तो धेरै पब्लिसिटी भयो कि दीपक दिपाचु दीपक दिपाले यसो गरे भन्दाखेरि चाहिँ अलिकति चित्त दुख्दो रहेछ। त्यो दोष लिनुभयो, स्वीकार्नु भयो? स्वीकार्नै पर्यो, किनभने दीपक दिपा भनेर उहाँहरू आउनुहुन्छ भनेपछि त त्यो कुरा स्वीकार्नै पर्यो। यहाँ हाम्रो नेपालमा चाहिँ सङ्गीतको पक्ष बिग्रिँदा पनि हाम्रै दोष, फाइटको पक्ष बिग्रिँदा पनि हाम्रै दोष, एडिटिङले केही कुरा मिस्टेक गर्यो भने त्यो पनि हाम्रै दोष। त्यस कारणले गर्दा जिम्मेवारी ठुलो रहेछ भन्ने कुरा चाहिँ फिल गरेर अहिले चाहिँ सबैतिर ध्यान दिँदै काम गरेका छौँ।
कलाकारलाई काम गराउन कतिको दुःख रहेछ? म चाहिँ एकदमै आफूलाई लक्की फिल गर्छु. टाइमको हिसाबले हामीले 50 दिन 60 दिन भनेर हामीले छुट्याइदिएका हुन्छौँ र कलाकारले पनि यति धेरै मलाई सपोर्ट गर्नुभएको छ. देशका वरिष्ठ कलाकार निरसा लक्ष्मीगिरी वसुन्धरा भूषालदेखि लिएर हाँस्य कलाकार शिवरदाई हरदाईदेखि युवा पुस्ताका हाँस्य कलाकार सबैले टाइम म्यानेज गरिदिनुहुन्छ र मलाई फिल्डमा गइसकेपछि सजेस्ट पनि गर्नुहुन्छ. किनभने यो हाँस्य चलचित्रमा चाहिँ हाँस्य राम्रो भयो भने चाहिँ हास्यात्मक हुन्छ अरे, बिग्रियो भने चाहिँ हरर हुन्छ अरे क्या. त्यस कारणले गर्दा मलाई चाहिँ हाँस्य कलाकारहरूले पनि सहयोग गर्नुहुन्छ कि पन्च लाइन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हाँस्य चलचित्रमा चाहिँ. त्यस कारणले गर्दा पन्च लाइन सँगसँगै स्टोरीमा घुसाइएका भन्ने आरोप छ नि त, हामीलाई त जोक घुसाइन्छ के घुसाइन्छ भन्ने खालको आरोप छ. त्यो हिसाबले गर्दाखेरि पनि म चाहिँ सिलसिलेवार हिसाबले कुनै पनि कुरा त्यहाँ घुसाइन्छ भने त्यो चाहिँ मिठो हुन्छ, नभए चाहिँ नघुसाइकन त्यत्तिकै बोल्ने हो नि त, पटकथामा त्यो कुरा मजै नआइकन बोल्यो भने चाहिँ त्यो मिठो हुँदैन. त्यस कारणले गर्दा मेरो सम्पूर्ण हाँस्य कलाकारहरूले मलाई सपोर्ट गर्नुहुन्छ. टाइमको हिसाबले भन्नुहुन्छ भने मलाई म एकदमै लक्की फिल गर्छु र त उहाँहरूलाई धन्यवाद दिन्छु कि एकजना महिलालाई उभाउनलाई उहाँले ठुलो महत्त्व दिनुभएको छ र ठुलो जिम्मेवारी पनि बोध गर्नुभएको छ. अन्तिम एउटा प्रश्न, छोटो मिठो उत्तर दिनुहोला. महिला निर्देशक हुँदाखेरि धेरै अप्ठ्यारा छन् भन्छन्, फिल गर्नुभएको छ? होइन, यस्तो हुँदो रहेछ, महिलाले गरेको हो र भन्ने खालका कुराहरू अहिले पनि आउँछ मलाई, अनि अलिकति दुःख लाग्दो रहेछ त्यतिखेर चाहिँ. ए, भनेपछि त पुरुषले उभाउनु पर्ने रहेछ कि क्या हो भन्ने खालका कुराहरू आउँछन्, मलाई पनि आउँछन्, तपाईँले नै गरेको हो र पनि भन्ने सोध्छन, त्यतिखेर चाहिँ दुःख लाग्छ. तर अब अहिले चाहिँ उहाँहरूले मतलब स्वीकारिसक्नु भएको छ, तिनसम्म आउँदाखेरि स्वीकारिसक्नु भएको छ. अलिकति पहिला चाहिँ गरेको हो र भन्ने खालको शब्दले चाहिँ अलिकति मन खुम्चिन्थ्यो. दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागेको छ. अर्को हप्ता हामी पुनः यसै समयमा नेपाली चलचित्र सम्बन्धित विभिन्न जानकारी तथा मनोरञ्जनात्मक सामग्रीहरू लिएर चित्रपट मार्फत पुनः यहाँहरूमाझ आउने नै छौँ. आजको लागि हाम्रो चित्रपट युनिटलाई बिदा दिनुहोस्. नमस्कार, जय नेपाली चलचित्र. A complete bundle of art, information and entertainment. NKTV.